खेरि माननीलाई गाली गर्ने को त्यो सिधै गएर ज्ञानेन्द्र साई यहाँ आउन पाइँदैन राजावादी भनेर रा। त्यो उफ्रिने त्यो बोलीको तरिका जान्दैनौ तिमी यी यस्ता मन्त्रीका पिए यस्ता भयो भने देश बेचेर दुई दिनमा मोदीलाई बेचेर खाइँदैन अघि त्यो दाडीवाला देखाउँदै दे त नि ज्ञानेन्द्र साई यहाँ आउनु हुँदैन राजावादी हो भनेर रा। यी यस्ता व्यक्ति नेता छन् क्या त्यहाँ संसद भवनमा पागल मूर्ख हो तिमीहरू बुझ्दैनौ यी यस्तै यस्तै मान्छेलाई चाहिँ हामीले यहाँबाट पत्ता साफ गर्न जरुरी छ ज्ञानेन्द्र साईलाई त्यो मान्छेले केही भनेको छैन त्यो मान्छेले के भन्यो भने राजावादी हो तपाईँ यहाँ आउन मिल्दैन भनौँ आएको थियो होला कतार साउदीबाट कुन चाहिँ झोले ल्याएर आज तँलाई म पाँच हजार दिन्छु ज्ञानेन्द्र साई आउनेछ त्यसलाई मार हप्काइदियो भन ऊ पुरी मिडियामा देख्यो पाँच हजार बोकेर कहाँ जाँड खान गइसक्यो माननीय आउनुभयो भने च्याप पक्रेर कुर्सीमा राखेर भाग्नै दिनु हुँदैन माननीय यहाँ नआ भनेपछि एक सेकेन्ड माननीय सुना अनि प्रचण्ड प्रचण्ड नभन फेरि म प्रचण्डलाई चिन्दिनँ नेपालमा चिन्दिनँ म नेपालमा ने प्रधानमन्त्री छैन कुनै नेता छैन कुनै सभासद छैन कुनै संविधान छैन कुरा गर्छौ रङ्ग नरङ्गको प्रधानमन्त्री चिन्नुहुन्न तपाईँको होइन अनि म कसरी चिन्नु त प्रधानमन्त्री चिन्थेँ भने मुखमा टेप किन लगाएको तपाईँ राजा भएन राजाका पालामा बोल्न पाइएन भनेर गणतन्त्र हामीले ल्याएको त मुखमा टेप कसरी लगाइयो तपाईँ यो देशको नागरिक हो कि होइन म किन होइन ए म नागरिक होइन नागरिक भयो प्रधानमन्त्रीलाई चिन्नुहुन्न अनि म प्रधानमन्त्रीलाई कसरी चिन्नु ज्यानमारालाई कसरी चिन्छ है बाउला ती जेलका सबै छोड्नु परेन त्यसो भने ती वकिलहरू निकाल्नु पर्यो न्यायाधीशहरू निकाल्नु पर्यो अदालत खारेज गर्नु पर्यो हाँ तिमीहरू के कुरा गर्छ माननीय नेताहरू राजा महाराजाले उसलाई हातकडी लगाऊ भन्दैछन् तिमीहरू बुझ्दैनौ हँ त्यत्तिकै ती भनेका हुन् ज्ञानेन्द्र साई जस्ता माननीय माननीयजीले हातकडी लगाऊ रवि लामी हात सबैले हातकडी लगाऊ जेल जानु भनिसकेपछि थेतरो भएर बस्ने हो त्यहाँ त्यस्तालाई प्रधानमन्त्री कसले मान्छ भनेको तिमीले मान्नु फेरि म मान्दिनँ म कुनै पनि हालतमा मान्दिनँ भनेपछि म मान्दिनँ म प्रचण्डलाई चिन्दिनँ चिन्नु ज्यान माराको तरिकाले चिन्छु म उसलाई जुपरपट्टि बढाएर बाहन्न सालमा जङ्गल पसार साल आज एसियाको टप नेता भरै सबै हेर त त्यता बौलाएर आएका छन् जनताहरू आज कमाइयाहरूलाई म एउटै बनाउँछु भनेको होइन माओवादीले गरिब धनी एउटै बनाउँछु म जनतालाई सुख दिन्छु भनेको होइन अब तिनै जनता रोडमा आएपछि किन निस्किँदैन बाहिर आज हाँ एउटा माननी आउँदा खेरि गाली गर्ने को हो त्यो विस्तार बोल्नु भल्लाह गर्छौ तिम्रो विस्तार हो अहिले फेरी विचार गर फेरी विस्तार हो भनेपछि प्रचण्डले चिन्नुन्न म म किन चिन्ने जियानमाराला भनेको फेरी उहा त यो देशको ए म जियानमाराला किन चिन्ने खाली तिमीले मात्रै यो, यो सबै गाली तिमीहरूले कति खुवाउँछ उसलाई आमा उयो ए भगमा तिमीहरू एउटा कुरा भन दर्शक नमस्कार यतिखेर हाम्रो साथमा हुनुहुन्छ अन्याय अत्याचारका विरुद्ध सधैँ चर्को आवाज उठाउने रवि रत्न चुडाल सर पछिल्लो समय उहाँ ज्ञानेन्द्र साईको पक्षमा एकदमै चर्को बोल्दै आउनु भएको थियो यसै विषयमा केही कुराकानी गर्नेछु उहाँसँग सरस्वाद छ हजुर हजुरलाई पनि नमस्कार र मेरो एवन टिभी र मूलधार मिडिया हेर्ने दाजुभाइ दिदीबहिनी र जति मेरा देश विदेशमा रहनुभएका दाजुभाइ सबलाई नमस्कार पहिलो नम्बर ज्ञानेन्द्र साईको बारेमा एकदमै चर्चा गर्नुहुन्थ्यो हजुर म त राम्रो मान्छेको बारेमा गर्छु नि कहाँको ज्ञानेन्द्र साईमा त्यो सबै जो जो राम्रो काम गर्छ त्यसकै ज्ञानेन्द्र तारिफको बारेमा एकदम बोल्दै आउनु भएको एकदमै राम्रो काम गरिरहेको छ माइती घरको दृश्य हेर्नुभएको भएन हेरे कस्तो लाग्यो तपाईँ अब तपाईँको त्यहाँ कस्तो लाग्यो भने एउटा के बुझ्नुपर्छ भने आज प्रत्येक व्यक्तिले तपाईँ हामीले पनि के बुझ्नुपर्छ भने एउटा सहनशीलता पनि केही हो भन्ने बुझ्नुपर्छ जुन ज्ञानेन्द्र साई माननीय उहाँ त्यहाँ पुगिसकेपछि जुन एउटा झोले नेता कुन चाहिँ फटाले त्यो हो त्यस्ताबाट डराउनुपर्छ सुन्नु न यता तपाईँहरूले पनि यो कुरा बुझ्नु हो ओ... त्यस्तै मान्छेको खोजी गरिराखेको अन्याय अत्याचारको विरुद्धमा सधैँ चर्को आज उठाउने ज्ञानेन्द्र साईको अपमान किन भयो तपाईँको न्याय दिन्छु भनेर भनेर त्यो के त्यो मान्छे के भन्दै थियो भने त्यो एउटा मान्छे हेर्दैखेरि राम्रैसँगको मुसलमानको दलाली जस्तो देखिन्थ्यो त्यो त्यसका बाले माने त्यसका आमाले माने राजा राजा नचाहिले मानेर हुन्छ र त्यो कुरा हुँदैन त्यो तर उहाँ उहाँको धरि जुन एउटा नेतामा हुनुपर्ने गुड के भेट्यो लास्टमा त्यसैले माफ माग्ने गरी सबै त्यो क्रियाकलाप सिद्धिएर गएका छन् ज्ञानेन्द्र साई माननीयज्यू यस हुन हेर्नुभयो बाइकमा भागेको होइन अब त्यस्तै स्थिति आइसकेपछि माननीय जस्तो मान्छेले ती अब मा कहाँ आकाश र जमिनको फरक छ बुझेर बोल्नुपर्छ नि दाजुभाइ हो माननीय जस्तो मान्छेले अब त हेर्दैखेरि राम्रैसँगको के को दले काम गर्ने जस्तो देखिन्छ त्यो त्यो दलै नभन्नुहोस् न उहाँ त पीडित हो पीडित हो मिटर ब्याजी त्यो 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 पीडित हो भने त्यसले के बोलेको थियो राजावादी यहाँ आउन त्यो को बादी जान्छ त्यहाँ हँ त्यहाँ कोबादी छ अहिले ती सबै जति पनि बसेका छन् राजावादी बुढाबुढी छन् त्यो एउटा उसले मिसन बनाएकोन्द्र साई राजावादी भनेर रे अनि चिनिन्छ देश प्रेमी चिनिन्छ सबै जब सबै दुखसँग फिट भएका हुनुपर्छ युवाहरू भनेको कहाँको ज्ञानेन्द्र साई अरे पीडित पीडितको आन्दोलन गर्न गएको होइन उहाँले त आन्दोलन बिताउन गयो अरे ज्ञानेन्द्र पीडितका कुरा बुझेर संसद भवनमा भोलि टेबल ठोक्नको लागि बुझ्न गएका हुन् तिनै पीड़ितका मान्छेले तिनै पीड़ गरे फोटा खिच्न फोटा उनलाई किन फोटाको के जाउँ छ भाइ ज्ञान ज्ञानेन्द्र साईलाई नामै काफी छ ऊ जन्मिँदै ऊ डाइमन्ड हो त्यो कुरा नगर न तपाईँको सबैभन्दा पहिला त्यस्ता मान्छेसँग डराउनु पर्छ जसले आज ज्ञानेन्द्र साईलाई यहाँ राजावादी आउन पाउँदैनन् तपाईँ गणतन्त्रीवादी पनि हो यो पनि त आउने सबै गणतन्त्रवादी राजावादी झोले सबै त्यहाँ आउने सबै झोले त हुन् नि त्यहाँ ती देखेनौ तिमीले भन्नुहोस् न उहाँ त असल्य पीडित हो त्यसलाई कसले पीडित भन्छ भनेको त्यो मान्छेलाई जसले राजा राजा यहाँ आउन मिल्दैन भनेर त्यो पीडित हो भए त्यो मान्छे भनेको त्यो पीडित भएको भए एउटा माननीय चाहिँ यी कुरा उठाएर लगेर म प्रमुख प्रधानमन्त्रीको अगाडि म भोलि टेबल ठोक्छु भनेर सबै कुरा समेट्न जाने एउटा पीडितलाई रात दिन गएका हुनु तरू नभन्नुहोस् एउटा माननीय जस्तो मान्छे त्यहाँ किन गएको ऊ उहाँ जानुभएको उहाँलाई साथ दिन उहाँको के लुटिएको छ उहाँको परिबन्ध के हो कति दिन लगाएर तपाईँहरू आउनुभयो तपाईँहरूले खानु भएको छ कि छैन तपाईँहरूको समस्या माननीय एउटा नेता भइसकेपछि गर्नुपर्ने काम उनले देखाए नभन्नु अरू भातमारा कोही गए त्यहाँ किन गऱ्यो ज्ञानेन्द्र शाहको अपमान गरेको होइन शाहको अपमान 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 गर्नलाई कुनै नेताले खटाएको ज्ञानेन्द्र साईको ज्ञानेन्द्र साईलाई बदनाम गराउनको लागि कुनै फतार नेताले त्यसलाई त्यहाँ उकासेर पठाएको छ नभए सिधै गएर ज्ञानेन्द्र साई यहाँ आउन पाइँदैन राजावादी भनेर त्यो उफ्रिने त्यो बोलीको तरिकै जान्दैनौ तिमी कसैले सिकाएर सामन्ती राजावादी चाहिँदैन हामीलाई सामान्ति ज्ञानेन्द्र साई थिए भने त्यो हाम्रा लागि यो तिनकडको लागि किन हिजो बौलाउँथ्यो त्यो अगाडि प्रधानमन्त्री क्वार्टरमा गएर ए यस्तो हुँदैन किन भन्थे हाँ ऊ त्यस्ता स्वार्थी थिए भने प्रधानमन्त्रीसँगै लागेर देश लुटिहाल्थे नि उनले प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ किन भन्थे हा भनेपछि बुढा जति सबैलाई जेल हाल्नुपर्छ हामी सबै राज थियो तिमी जन्मेको कति वर्ष भयो ट्वेन्टी तिमी जन्मिँदा राजावादी थियौ बुझ्यौ नि यो पछि आएर बुझेर तिमी अहिले यो राजा हटिसक्यो ट्वेन्टी वान कुरा गर्नुहोस् माइती घरको त्यही त म भन्दैछु त यो तपाईँको एउटा दुध पठाइयो त्यो दुधले बन्दम मात्रै गर्न खोजेको यस्ता बदामीले ज्ञानेन्द्र साई माने भोलि गगन दाईले गर्छन् पर्सि राजेन्द्र दाईले गर्छन् दुर्गा पर्सिलाई गर्छन् निकोसीदेखि उमराई गर्न थालिसके त्यो त्यस्तै हुन्छ अनि हामी राम्रो मान्छेलाई बाँच्न गाह्रो दिनको लागि हामी यहाँ फिल्टर गर्ने हो हामीले ज्ञानेन्द्र साई माननीयज्यूले के भन्नुभएको छ भने यही चिजलाई हामी फिल्टर गर्दैछौँ तपाईँहरू केमा हेपिनु भएको छ तपाईँहरू किन दबिनु भएको छ म यही कुरा संसदमा लगेर राख्छु तपाईँहरू नआतिनुहोस् एकछिन त्यहाँ त हल्का गरौ मचायो जानुभयो फेरि आएर तिनै मान्छेले उहाँलाई घेरेर बिन्ती राखेकी राखेनन् हामीले त देखेनौ किन देख्नु भएन तपाईँले खिचेको त्यही फोनमा सबैले त्यही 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 लेखेको छ ल हामी तपाईँसँग भेट्छौँ सम्पर्क गर्दै गाउँ भने ती जुन जुलुसमा आएका मुखिया मेन मेन हेडले तिन चारजनाले कुरा गर्दाखेरि ज्ञानेन्द्र साईजीलाई ल म आउँदै गर्छु यो कुरा तपाईँको भोलि नि उठ्छ संसद भवनमा हेर्नु होला भनेर गएका छन् बुझ्यौ नि तिमीले भाइ त्यस्तो कुरा होइन त म के भन्दैछु भने ज्ञानेन्द्र साईले के गरे यी आज सबै जनता खालि ज्ञानेन्द्र साई किन ठिक छन् भन्छन् भने उनले राम्रो काम गरे नि त भन्न खोजेको यही हो जस्तो ज्ञानेन्द्र काम गर्छन् ती प्रत्येक सभासदले त्यही काम गर्यो भने यी मन्त्री जति सबै पोको पारेर जेल हाल्नलाई सजिलो हुन्छ भनेर चाहिँ म भुकिराखेको छु तिमीलाई तिमीहरू चाहिँ कुरै बुझ्दैनौ जस्तो ज्ञानेन्द्र साई त्यहाँ थपक्कन जानुभयो के पिर मार्का छ मेरा आमा बाबु जस्तै हुनुहुन्छ तर ज्ञानेन्द्र साईले त पीडितको कुरा सुन्नै पाएन नि कसैले बित्तिकै ज्ञानेन्द्र साईको विरुद्ध नाराबाजी सुरु भयो क्या खटाइएको थियो त्यो मान्छे क्या ज्ञानेन्द्र साई आउँदैछ अब कसले खटाएको अब जसका लागि पीडित पनि होइन को जसले जुन मान्छेले म राजावादी आउनु पर्दैन हामी यहाँ कुनै पार्टीका मान्छे होइन तपाईँहरू यहाँ नआउनुहोस् भनेर बोलिरह्यो नि त्यो मान्छेलाई जुन अर्को मान्छे ज्ञानेन्द्र साई पछाडि अर्को मान्छे आएर म मा पनि तराईको हो भन्ने बित्तिकै कसरी सायन लाग्यो त्यो मान्छे बोल्ने त्यहाँ गएर सबैलाई अधिकार छ मलाई पनि छ कसरी रोक्दा रोकिदिएर त्यहाँनिर त जसले अब ज्यान मारालाई जेल हाल्नुपर्छ भनेको छ तिनीहरूले नि खटाउने हुन् नि अब वाइसलले मार्ने धम्की दिएको छ माओवादीले अनि कसले खटाउँछ त उनलाई उसलाई त पाइले पछि खतरा छ नि मार्ने धम्की दिइसकेको छ तपाईँले भन्नु खोज ज्ञानेन्द्र साईको बदनाम गर्न माओवादीले खटाएको माओवादीहरू कसले खटाउँछ त गोली हान्छु भनिसक्यो भन्छौ तिमी आफै ल्याएर दाई अब ज्ञानेन्द्र साई मान त गोली हान्ने थ्री टन आइसक्यो विगती पठाइसक्यो भन्छौ त यो मुला नर्मल कुरा होइन यस्ताका कुरा पछाडि हामी युवा पढ्दैनौँ अब हामीलाई झुत्रे कुरा बोकेर हिँड्नु छैन हामीले देश बनाउनु पर्नेछ बुझ्यौ कि बुझेनौ बुझे पत्रकार हो हामीले देश बनाउनु छ हामी ती कुनै ती झोले पोलेसँग हामी डर्नेवाला छैनौँ हामीले चाहिँ छाती थाप्दै सक्यौँ अब हामी रोडमा निक्लिसकिरहेछौँ हामीले जतिखेर जे गर्दा पनि हामीलाई बाल मतलब छैन आऊ मार सिधै हाना आज मलाई मार्छौँ ज्ञानेन्द्र साईलाई मार्छौँ रविलाई मार्छौँ पर्सि अर्कालाई मार्छौँ ए बाबा मार्दा मार्दा साढे तिन करोड त सिध्याउँदैन होला ऐ सुन्डाहरूले त्यो कुरा हुँदैन ज्ञानेन्द्र साई माननीय जीवको कुरा सुनेर आज जति पनि तिमीले यो खिचेर आर हालेका छेउ धेरै मान्छेले फिफ्टी पर्सेन्ट कुरा सिक्छ एउटा माननीय भएपछि गर्नु के न कुनै बढी सुन न न कुनै केही थियो एउटा युवा केटो हामीभन्दा धेरै कान्छो केटो एउटा त्यस्तो ठाउँबाट घुँडा टेकेर आएको छ ए बाबा उसले पैसा कमाउँथे भने त अहिलेको अहिले प्रधानमन्त्रीले एक दुई दी करोड दिन्छ उसलाई उसलाई पैसै कमाउनु थियो भने बुझेको उहाँ त प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ भनेर उफ्रिनु हुँदैछ राष्ट्रपतिलाई हाल्नुपर्छ भनेर विप्लबलाई हाल्नु सबै नेता जति सबैलाई ने हाल्नुपर्छ सब भनेर त्यहाँ युवाहरू उठेका छन् जान ज्ञानेन्द्र साईको बेजत गर्दा कसैले बेजत गर्दा बेजत हुने हाम्रा टोल्का फुटे मान्छे अहिले नेताहरूलाई जेल हाल्नुपर्छ राजालाई आउनुपर्छ राजा त राजा आउनु तिउनु त विरोध भयो होला कि राजा आउने कि युवा आउने हो त्यही कुरा त स मेरो पनि पहिला देखिने अनि राजा फेरि राजाले हामी युवा आउँछौँ भनौँ भने राजाले राजा कहिले पनि मलाई राजाको पद दियो भनेर कुनै पनि नेतालाई भनेको छैन क्या देखाएर टाउको देखाएर बेचेर खाएका हुन्थ्यो ज्ञानेन्द्र साई मानव जिउलाई सोध त उहाँले प्रश्न विचार राखिदिनुहुन्छ त उहाँलाई पनि त राप्रापामा त्यो तिमीहरू पत्र लागो सिंहदरबारमा यस्तो केस लाग्यो ज्ञानेन्द्र साईमाथि होस् जो सबै राप्रापाबाट भएको पार्टीले चलाएको ज्ञानेन्द्र साईले थोरै चलाएको थियो त्यो बन्दम गराउन अनेक थोक गरिन्छ यहाँ यी अहिलेका ढोङ्गी माता जस्तै हुन्थ्यो भनेका बुझौ नि तिमीले भन्छौ नि साधु माता भनेका ढोङ्गी र भोगी हुन्छन् आज घरमा भएको घटनालाई कसरी अब आज माइती घरमा भएको घटनालाई सबैभन्दा पहिला म के भन्छन् युवा जाग युवा जाग्यो भने जे पनि विरोध गरे नि त ज्ञान युवा होइन क्या त्यो खटाइएको मान्छे हो युवा त छन् त माओवादीमा पनि धेरै छैनन् गोली हानिदिन्छु ऊ मलाई धम्की दिइसके सबै त्यस्तै भन्ने हुन्छन् विरोध गर्ने चाहिँ युवा होइन त्यो जुन मान्छेले तपाईँको ज्ञानेन्द्र साईको त्यहाँ अरूको ल एक सेकेन्ड त्यो युवाले ज्ञानेन्द्र साईको दुई एक सेकेन्ड बोल्यो तपाईँ राजावादी चाँदन भरे आफै लाइनमा आयो त्यहाँ अरू बोले को बोलेको थियो ज्ञानेन्द्र साई यहाँ आयो भनेर कोही बोलेको थिएन कोही नै बोले त्यहाँ जति पनि आमा बाबुहरू बसेका त चुप लागेर सुनेर बसेका थिए हो यस्ताले देश बिगार्छन् यी यस्ता मन्त्रीका पिए यस्ता भयो भने यिनीहरूले देश बेचेर दुई दिनमा मोदीलाई बेचेर खाइँदैन अघि त्यो दाडीवाला देखाउँदै दे त नि ज्ञानेन्द्र साई यहाँ आउनु हुँदैन राजावादी हो भनेर रा। यी यस्ता व्यक्ति नेता छन् क्या त्यहाँ संसद भवनमा पागल मूर्ख हो तिमीहरू बुझ्दैनौ यी यस्तै यस्तै मान्छेलाई चाहिँ हामीले यहाँबाट पत्ता साफ गर्न जरुरी छ त्यही भएर सुन आज ज्ञानेन्द्र साईज्यू कुनै मन्त्री भएको भए त्यहाँ पुलिस खटाउँथे त्यो मान्छेलाई लुट्थे काँडाले हानौ तर ज्ञानेन्द्र साई माननीय ज्यूले फुलले हानेर जानुभयो तिमीहरू बुझ्छौ यसको अर्थ हँ ज्ञानेन्द्र साईले के बुझे

भोलिको मिटिङमा तिमीहरूले देख्छौ ज्ञानेन्द्र साईको इज्जत भनेर तिमीहरूले पाउँछौ जान्छौ त प्यारी टिप्नलाई तिमीहरू एकैचोटिमा पचास हजारले हेरिदियो भने भोलि हेर्छन् एक लाखले एक, एक एक घन्टामा कमाओ न पैसा अब तिमीहरूका ज्ञानेन्द्र साई जस्ता हामी जस्ता मान्छे आएर तिमीहरूको जे छ त्यो देखाइदिने हो okay? त्यही त जे होस् न ट्याप्रो बोकेर त तिमीहरूले पनि छोराछोरी पाल्नु पऱ्यो बुढी पाल्नु पऱ्यो पैसा आउँछ यताउता सबै खर्च वर्ष चल्छ मैले असभ्य के बोलेँ संविधानको दायराभित्रबाट बसेर बोलेँ साई ज्ञानेन्द्र साई भन्नुहुन्छ ज्ञानेन्द्र साई

त्यस्ता ती रोडमा बस्ने ती प ती मेरा आमाहरू ती कहाँ कहाँबाट हिँडेर आएको आमा त्यो हिँडेर आएको छ त्यो हिँडेरै आएको होइन त्यहाँ ज्ञानेन्द्र साईज्यूले प्रश्न गर्दा तपाईँ हिँडेर आउनु हो बाह्र दिन हिँडेर आउने यहाँ बसिरहन्छन् त्यो मान्छे हावा ताल नआएर बिचमा बोलेको आएको को मान्छे अहिले म तिम्रो मिडियाले खिचेको देखाइदिन्छु हिँडेर आएको होइन त्यसको त्यहीँनिर खैरो झारिदिनु भएको छ ज्ञानेन्द्र साई माननीय ज्यूले माननीयजीले चुक्क बोल्न सक्नु भएन को रातो पिरो बनाइदियो कसलाई <स्थाथ> जातो पिरो ज्ञानेन्द्र साई अनि ज्ञानेन्द्र साईको अनमारै जङ्गबहादुरको जस्तो रातो पिरो छ त अनि त्यहाँबाट रातो पिरो अनमारा हेर न अनमारै कस्तो छ तिमीले हेर्दैनौ त्यो पुरा पाहाडमा बसेर त्यो चिसो ठाउँमा बसेर अर्ग्यानिक खाएको केटो आज काठमाडौँमा आएको छ उसले जे पनि अर्ग्यानिकै दिने हो त्यो कुरा तिमीहरूलाई पनि पर्दैन तिमीहरूलाई युवा अगाडि बढाउँदा ज्ञानेन्द्र साईलाई त्यो मान्छेले केही भनेको छैन त्यो मान्छेले के भन्यो भने राजावादी हो तपाईँ यहाँ आउन मिल्दैन भन्यो उहाँले के भन्नुभयो हो भन्यो अनि उसको बानी लागेको छ नि त अब संसदभित्र सबै सामन्ती छन् सय वर्षदेखि अनि उसले पनि उसलाई त्यही देखिदिने त जनताले सबैले नबुझ्ने मान्छेले ज्ञानेन्द्र साईलाई नचिन्ने मान्छेले त्यही भन्ने आएको थियो होला कतार साउदीबाट कुन चाहिँ झोलेले ल्याएर आज तँलाई म पाँच हजार दिन्छु ज्ञानेन्द्र साई आउनेछ त्यसलाई मार हप्काइदियो भन ऊ पु मिडियामा देख्यो पाँच हजार बोकेर कहाँ जाँड खान गइसक्यो थियो तिमीले बुझ्छौ के तपाईँले आरोप लगाउँदै हुनुहुन्छ नि उहाँ यदि असली पीडित हो भने असली पीडित थियो भने माननीय त्यसरी बोल्छ ए पागल मुर्खा उहाँहरूसँग त हामी यस्तो भयो हामीलाई समस्या पऱ्यो माननीय आउनुभयो भने च्याप पक्रेर कुर्सीमा राखेर भाग्नै दिनु हुँदैन दाजुभाइ जति पनि आन्दोलन होइन आन्दोलनलाई समिया गएन लास्टमा सबै त्यहाँ खुसकुस खुसकुस भेट्ने लु भन्यो भने उनले के भनिरहेछन् माननीयले भोलि यो कुरा टेबुलमा उठ्छ संसद भवनभित्र अब यो कुरा अहिलेसम्म कुनै म ए भगवान् इ जति पनि पीडित हामी हामीसँग यिनीहरूका पैसा लगेर ढिकुटीमा स्विज ब्याङ्क र दुबईका ब्याङ्कमा लगेर राखिरहेछन् अब हग्नु परेन प्रधानमन्त्रीले आएर ती सबै यिनै जनताका हाम्रै पैसा हुन् ती जति पनि यिनीहरूसँग लुटिएका पैसा छन् ती पैसा चाहिँ हाम्रै हुने जो पीडित छौँ बुझ्यौ नि यिनै पैसा लुकाएर हामीलाई चाहिँ जोगी बनाएका उनीहरूले त्यो पैसा खोज्नलाई प्रधानमन्त्री क्वार्टर छेउमा मान्छे आएका छन् त मानवीय जिउ जानुभयो त्यहाँ गएर कसैले त्यहीँको मान्छेले पठाइदिएको त्यो मान्छेलाई बेजत गर ज्ञानेन्द्र साईलाई गएर त ठाडो यसरी बोल तँलाई पाँच दस हजार दिन्छौँ भनेर भनिएको छ ज्ञानेन्द्र साईको बारेमा एकदमै चर्को बोल्दै आउनु भएको छ निरन्तर हजुर ज्ञानेन्द्र साईको लागि ज्यान दिन सक्छु भन्नु भन्नुहुन्छ हजुर आज मात्रै ज्ञानेन्द्र म ज्ञान किन दिन सक्दिनँ म धरतीको लागि हिँड्दैछु त म ज्ञान किन दिन सक्दिनँ ज्यान दिइराखेको छु त न मेरा अगाडि पछाडि बडी गार्ड छन् एक्लै यी सुटीमा हिँड्छु एक्लै आउँछु तिमीहरूलाई भेट्छु अरे आओ गोली चलाओ मार लुट खाओ अब छैन केही भनिरहेको छ के ज्यान दिनलाई ठुलो कुरा हुन्छ अब छ र के पो ज्यान दिनलाई हे भाइ जब जमिन ल अनि पो बत्नु त या त बेचेर खाइदियो अब बाँचेर के गर्नु छ यहाँनेरि त्यही भएर ज्ञानेन्द्र साई माननीयज्यूले पनि यो कुरा प्रत्येक युवाले यो कुरा बुझेर आज यो कुरालाई उठाउँदैछन् तिमीहरूले यो कुरा किन बुझ्दैनौ उठाउनुको कारणै यही हो मान्छे अहिलेसम्म लागुको उल्टोबाट पढ्यौ भने बडा खतरनाक चिज हुन्छ नि फेरि याद गर लागु भनेको छ नि कुनै पनि नेताले गरेका छैनन् कुनै चिजको लागु बुझ्यौ कि बुझेनौ तिमीले यिनीहरूले लागु होइन यिनीहरू लागु औषध खाएर बस्ने उनी बुढाहरू सबै त्यहाँ सुन्दैन भोलिज्यूले भन्नुहुन्छ उहाँ यिनीहरू कुखुराको फिलाखाना गएको प्रचण्ड भन्नुहुन्छ प्रचण्ड ए कहाँको पानीको भ्यागुतो आयो भन्नुहुन्छ दोहोरी हेरेर ती फोरी बुढाहरू यिनै फोरी बुढालाई हटाउनलाई यिनीहरूलाई यहाँबाट हटाउनलाई ज्ञानेन्द्र साई गगन दाई रवि दाई सबै लागि परेका छन् यो हन्ड्रेड पर्सेन्ट हुन्छ यिनीहरूले छिटो छिटो अब प्रचण्डज्यूले तिम्रो दस दिनभित्रमा राजीनामा दिन्छन् हामीले नभन्दा पनि दिन्छन् कति वर्षको थियोसँग गठबन्धन हुँदाखेरि कति वर्ष चलाउँछु भने पाँचै वर्ष चलाउँछु भनेर लगाएनन् ए पागल मुर्खा प्रधान जो लोकतन्त्र ल्याउने त्योसँग जाँदा त एक वर्ष टिकेनन् भने काङ्ग्रेससँग गगन दाईले जुन अस्ति भनिदिसक्नु भयो त्यही कुरा तिमीहरूले के बुझ्नु भने प्रचण्डको मिति सिद्धिसकिरहेछ प्रधानमन्त्रीको यसलाई त घिसारेर अब गगन दाईहरूले नि काङ्ग्रेसले नि हो उहाँलाई जेल हाल्ने अब राष्ट्रपति काङ्ग्रेसको उहाँ गएर अड्डा अड्डा बसिसकेपछि अब प्रचण्डज्यू जेल जानुहुन्न मैले अस्ति भनिदिएको होलीसँग नफुट्नु तपाईँलाई जेल हाल्दैछ काङ्ग्रेसले भने जेल हाल्ने नि काङ्ग्रेसले हो शेरबहादुर देउपाले हो जेल हाल्ने प्रचण्ड गर्छोल्नुहोस् तपाईँ प्रचण्डको प्रचण्डको बारेमा ए प्रचण्ड होइन हामी त छ नि हिजो मोदीको बारेमा नि खोज्दैछौँ भोलि ट्रम्पको बारेमा खोज्छौँ कुन मामपाकाले आएर हाम्रो कुन पुलिसले आएर मुखमा टेप लगाउँछ पुलिस पुलिस पुलिसको पुलिस हाम्रो दाजुभाइ हो पुलिसले त्यसरी मुख टेप लाउँदैन तिनीहरूले अर्डर दिन्छन् अनि लगाउँछन् यिनीहरू बाध्यतामा छन् बुझ कि बुझेनौ मन्त्री ए चुप लाग त्यो मुखमा टेप लगाउँदै नि सबै मन्त्री आफूले लगाएर लागेको अब बाघ ठन्डा भएपछि लगाएर हेर्नु सक्छ अब उसले आफै राजीनामा दिनुपर्छ दुईजना युवालाई मुख थुनेर हिरासत लगेको अनि मुख थुन्नुको केस उसलाई लागेको छ कि छैन खुद अब जेल जानु हुँदैछ प्रधानमन्त्री प्रधानमन्त्रीज्यू जे केस लागेको छ कि छैन उहाँले जति फटाइ गर्नुहुन्छ सबै केस उहाँले रोक्नुपर्छ तिमीले यो कुरा बुझेका छैनौ फेरि म सबैभन्दा पहिला तिमीहरूलाई के भन्दैछु भने नि एउटा सबैभन्दा ठुलो कुरा तिमीहरूले के बुझ्नु भने हामीलाई पनि नि सानामा आमा बाबुले के भन्थे भने नि यसो भन्थे सिकारी आउँछ हामीलाई सुनाउँथे चराको आमाले यसो भनेर गयो सिकारी आउँछ जाल ओछ्याउँछ दाना झर्छ भुर्र उडेर नजानु नभए फेरि सिकारीले तिमीहरूलाई कब्जा गरेर लान्छ भनेर त्यति भन्दा भन्दै आमा चारो खोज्नु गयो कि सिकारी पनि आयो जाल पनि ओछ्यायो जा दाना पनि छ गर जालमा पनि परो अब अहिले गर खाओवादी जति सबै जालमा परे अरिजिनल माओवादी र गणतन्त्र ल्याउने त बौला हामी यहाँ छौँ त है पाँ अनि प्रचण्ड प्रचण्ड नभन फेरि म प्रचण्डलाई चिन्दिनँ नेपालमा चिन्दिनँ म नेपालमा प्रधानमन्त्री छैन कुनै नेता छैन कुनै सभासद छैन कुनै संविधान छैन कुरा गर्छौँ रङ्ग नरङ्गको प्रधानमन्त्री चिन्नु न तपाईँहरूको होइन अनि म कसरी चिन्नु त प्रधानमन्त्री चिन्थेँ भने मुखमा टेपकिन लगाएको त राजा भएर राजाका पालामा बोल्न पाइएन भनेर गणतन्त्र हामीले ल्याएको त मुखमा टेप कसरी लगाइयो तपाईँ यो देशको नागरिक हो कि म किन होइन ए म नागरिक होइन नागरिक भयो प्रधानमन्त्रीलाई चिन्नुहुन्न अनि म प्रधानमन्त्रीलाई कसरी चिन्नु ज्यानमारालाई कसैले चिन्छ है बाउला ती जेलका सबै छोड्नु परेन त्यसो भने ती वकिलहरू निकाल्नु पर्यो न्यायाधीशहरू निकाल्नु पर्यो अदालत खारेज गर्नु पर्यो हाँ तिमीहरू के कुरा गर्छ माननीय नेताहरू राजा महाराजाले उसलाई हातकडी लगाऊ भन्दैछन् तिमीहरू बुझ्दैनौ हाँ त्यत्तिकै भनेका हुन् ज्ञानेन्द्र साई जस्ता माननीयज्यूले हात कडी लगाऊ रवि लामी हात सबैले हातकडी कडी जेल जानु भनिसकेपछि थेतरो भएर बस्ने हो त्यहाँ त्यस्तोलाई प्रधानमन्त्री कसले मान्छ भनेको तिमीले मान्नु मा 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 चीन फेरि म मान्दिनँ म कुनै पनि हालतमा मान्दिनँ भनेपछि प्रचण्ड म मान्दिनँ म प्रचण्डलाई चिन्दिनँ चिन्नु ज्यानमाराको तरिकाले चिन्छु म उसलाई जुप्परपट्टि बढाएर बाहन्न सालमा जङ्गल पसार साला आज एसियाको टप नेता भरै सबै हेर त त्यहाँ त्यो बौलाएर आएका छन् जनताहरू आज कमाइयाहरूलाई म एउटै बनाउँछु भनेको होइन माओवादीले गरिब धनी एउटै बनाउँछु म जनतालाई सुख दिन्छु भनेको होइन अब तिनै जनता रोडमा आएपछि किन निक्लिँदैन बाहिर आज हाँ एउटा माननी आउँदाखेरि माननीलाई गाली गर्ने को त्यो हल्ला गर्छौ तिमीहरू बिस्तार हो अहिले फेरि विचार गरेर फेरि विस्तार हो भनेपछि चिन्ने ज्यानमा फेरि सबै गाली तिमीहरूले कति खुवाउँछ उसलाई आमा उयो ए भगवान् तिमीहरू एउटा कुरा भन कुनै पनि मिडियामा संसारमा कुनै पनि तिमीहरूले एउटा टुडी खेलमा गेम हेर्न जाँदाखेरि प्रधानमन्त्रीलाई चोर भ्रष्टाचारी फाँसीको सजाय आतंकवादी भन्छ भन्छन् थाहा लोकतन्त्र गणतन्त्र भन्नेले त जे पनि भन्छ अनि मुखमा टेप किन लगाएको त छ भने अहिले फेरि आफै भन्दैछ त मुखमा टेप लगाइयो भनेर हाँ ए कहीँ तिमीहरूको संविधान भनेको मलाई पत्रकारले यहाँ संविधान लिएर आउने फेरि संविधान अब नयाँ बन्छ कसले बनाउँछ हामीले पब्लिकले बनाउने हो जनताले त्यो संविधान कसले बनाएको यी नेताले बनाएको भने त्यो हामीले बनाएको संविधान होइन अदालत के भन्छ अदालत जनताको अदालत हो बुझ्यो कि बुझेनौ तिमीले संविधान कसको हो जनताको संसद भवन कसको हो जनताको यिनीहरूले खाने भात चामल पनि हाम्रो बुझ्यौ कि बुझेनौँ प्रचण्ड ए यो झुप्परपट्टिको खेतमा हलो जोतेर खाने जग्गा थिएन के कुरा गर्दैछौ तिमी हा उसलाई पढाउने टिचरले भनिरहेको छ भुपू आर्मीले भन्दैछ गाउँले भनिरहेछन् त्यहीँ ओलीज्यूले भन्नुहुँदैछ दे शेरबहादुर देवले प्रचण्ड प्रधानमन्त्री सबै ओली सोली त्यहाँ आठ सय एकासीले साढे सत्तरी करोड असी करोड विदेशी सबैले भन्दा पनि यो थेतर मान्छे किन त ए भगवान् ए प्रधानमन्त्रीज्यू तपाईँ छिटो छिटो राजीनामा दिनु देश खराब हुँदैछ मान्छे मर्दैछन् तपाईँ किन यस्तो काम गर्नुहुन्छ भनेको भनेपछि प्रधानमन्त्रीलाई चिन्नु हुँदैन तपाईँ म प्रधानमन्त्री ज्यानमा रहेला कसले चिन्छ भनेको प्रधानमन्त्री बार्ख ए अस्ति <knowledge> त्यो एउटा सशस्त्रको हाम्रो त्यो दाइले बुढी मार्नु भयो जेलमा बसिराख्नु भएको छ ज्यानमारा जेलमा छन् चोर जेलमा छन् गल्ती नै नगरेका पनि जेलमा छन् गल्ती नै नगरेकालाई पनि मुद्दा चलाइएको छ तिनै वकिलले बस गर्दाखेरि त्यही मुद्दा हो भनिएको छ भने ज्यानमाराको केसमा सातजना वकिललाई बस गर्न लाउँदाखेरि यो यो वकिलै मान्यता दिँदैन भने अदालत किन राख्छौ तिमीहरू यस्तो चिज किन राख्छौ हँ हँ राख्नुको परि तात्पर्य के छ गृह किन राख्नु यो खर्च किन गर्नु प्रधानमन्त्रीले जेल कसले हाल्छ अब प्रधानमन्त्रीलाई जेल त्यहीँभित्र हाल्छन् ग्या प्रधानमन्त्रीलाई जेल अब प्रधानमन्त्रीले आफै आध हातकडी हात दिएर गगन दाईलाई प्रधानमन्त्री बनाउने गृहमन्त्री रवि लामी छानेलाई बनाउने ज्ञानेन्द्र साईलाई रक्षा मन्त्री बनाउने ऊ गगन दा ऊ अर्का हाम्रा माओवादीका के अरे विप्लब दाई छन् युवा छन् नि त्यहाँ दस बाह्रजना तिनीहरूलाई बनाएर थपकना हातगढी लगाएर जतिजना मन्त्री पद खान्छन् युवा ती बुढा जति सबै फेरि जेलमा जानुपर्छ नभए यिनीहरूलाई चैत वैशाखमा हुरी आउँदैछ बङ्गलादेशको खाडीमा लगेर हालिदियो तिमीहरूलाई कस्तो मिलेको छैन सबै मिलेको छैन रातभरि निन्द्र लाग्दैन तिमीहरूको प्रधानमन्त्रीलाई मेरो त प्रधानमन्त्री होइन रातभरि निन्द्र लाग्दैन सपनामा पनि मलाई नै देख्छु भनेपछि तिमीहरू होइन हौ तिमीहरू विदेशी हो म यो देशको अर्जिनल नागरिक हो बुझाउ तिमीहरूले म किनभने मेरो आमा चाहियो मलाई मैले मेरो धरती चाहियो मेरो सबै लिपिहरू चाहियो मेरो सबै दिनु पर्यो यिनीहरूको नभए तिमीहरूको खैरो छैन विचार गर नेपालका जति पनि शक्ति भएका चिजहरू सबै विदेशमा लगेका छौ तिमीहरूको छ नि तिमीहरू विदेशीका दलालको याद गर र ज्ञानेन्द्र दाईको तिमीहरूले भोलि एक मिनटमा तिमीहरूको दस लाखले हेर्छन् त्यस्तो शब्द प्रार हुन्छ भोलि ज्ञानेन्द्र साई माननीयज्यूको गगन दाईको सबैको त्यहाँ भोलि हेर्नु तिमीहरूले त्यो मिटिङमा हेर्नु त्यो कुर्सी खोसाको भइरहेको छ नि अहिले त्यो खोसेकै ठाउँमा युवाहरूले अब यसरी पल्टाइदिन्छन् बडाङ गुडुङ पारेर आजको विषयमा बोल्नुहुन्छ माइतीघरको विषयमा माइती घर मण्डलाको विषयमा मैले अघि के भने त्यत्रा मान्छे भोकमारी लागेर आएका छन् खाना पाका छैनन् बाह्र दिन लगाएर आएका छन् त एउटा माननीय जाँदाखेरि एउटा युवा माननीय भर्खर एउटा यो देशको चिज खन्दै छैनन् र सायद माइती घर मण्डलामा पीडितलाई न्याय दिनको लागि गएको होइन अरे अनि गका होइन भने ज्ञानेन्द्र साई त्यत्रो त्यो आन्दोलन भाडी अरूले त कसरी ए भगवान् भान्डे त कसले त्यो कुरा दियो भन्दा त्यही मान्छेले दियो तपाईँ यहाँ आउन पाउनु तपाईँ राजा भादियो भने त्यसले त्यति बोलेपछि केही शब्द अरू उघाल्न खोज्यो हँ त्यसले तराईको भन्दा हामी के मङ्गल ग्रहको हो म पनि तराईको उकासेर पठाएको हुन्छ ज्ञानेन्द्र साई आउँदैछ त्यसको बन्दम गर त्यसलाई त्यहाँ खैरो खान आउन नदिया भनेर त्यो सिकाएर पान्द मैले के भन्दैछु युवा जति हो सबै दाजुभाइहरूले सुन्नुहोस् हामीलाई यिनीहरूले मुर्गा बनाउँदैछन् दुई हजार तिन हजार कुखुराका फिला यसो बियर सियरमा दिएर तपाईँ हामीलाई किनेर हाम्रा छोराछोरी हाम्रा बुढी सबै किनेर यिनीहरूले कब्जा गरिरहेछन् तपाईँहरू यिनीहरूका कुरा नमान्नुहोस् अब तपाईँहरू हामीहरू मिलेर देश बनाउनु पर्छ है यो वाइसल स्वाइसल हाम्रो यो सोबिउ यो केही पनि छैन हामी सबै एउटै दाजुभाइ हो देश बना र ज्ञानेन्द्र साई माननीयजीलाई रवि दाईलाई गगन दाईलाई सबै युवा जतिलाई साथ दिएर काँधमा काँध मिलाएर यी सुड्डाहरूलाई त्यहाँबाट लखेटेर यिनीहरूका सबै सम्पत्ति खोसेर जति पीडित भएर आएका छन् तिनीहरूलाई एक एकवटा घर बनाएर थन्क्याउने काम गर्नुहोस् मेरो दाजुभाइहरू हस् थ्याङ्कयू धेरै धेरै हजुरहरूलाई पनि थ्याङ्क यू धन्यवाद र जति पनि एवन टिभी र मूल घर अनलाइन टिभी हेर्नेहरूले राम्ररी हेरिदिनुहोस् धरती एकदम बिग्रेको छ म यति भन्न चाहन्छु